Laughing one was a name thing, China go numbers of Sabdate. She so being one was so jelly on sin. This go numbers of this pachi Tibet to Mabago, this pachi Nepal Masaranati de Raira, Unir Tapaira, Yambanazo. How's Honey Pelamada? I do me to lie, mother. आमिल बने हुने पीरो बने हुने है त्यो भएर म त्यो लेफिङ बनाउने ठाउँमा जहिले पनि त्यो अटो दिने त्यहाँ जाने त्यहाँ खाने उता टुसलतिर चर्पो गुम्बाको ठेक्कै अगाडि पहिला डिबेटमा आएको बुढाबुढी एउटा पसा खोलेको थियो कि अनि उनीहरूले साथी गर्ने यस्तो गरिरहेको थियो कि पछि चाहिँ आइडिया आयो नि आखिर पनि त्यस्तो भेजे भने मिठो हुन्छ होला भनेर अनि पछि चाहिँ पक्का त्यस्तो भए मेरो नाम चाहिँ सोनम तेन्जिङ लामा हो यता बौद्ध बसेर 35-36 वर्ष पुगिरहेछ है मेरो पसलको नाम चाहिँ सिटी लाफिङ सेन्टर 2003 मा पसल खोलेर बसेको त्यो चक्काहरू मुभी अनि त्यससँगै सँगै सेतो लाफिङ बेचिरहेको थियो इन्टरनेट धेरै आएर अनि सिडी क्यासेटहरू सबै अफ भयो कि त्यही देखेँ अनि पुरै लाफिङ खोले राखेको अहिले मेरो मामीसँगै खोइ मामीको बुवा थियो अरे आमा थियो अरे उनीहरू आएको पहिला त सारा नाति 59 होला किनभने टिबेटमा सबै चाइनालाई कब्जा गरेर खाएको छ टिबेट धेरैजना अब लाखौँला बाहिर बाँकी छ है बिहे भएर बसेछ अनि म पाएछ अनि मम्मीले हाम्रो बुवा बितेपछि ऊ फेरि मल टिबेटमा लगाइथ्यो कि अलि सबैले डराउने थाले बसिरहेको थियो सबैले के गर्छ होला भन्ने डराउँथ्यो हामी त त्यस्तो त्यति बेला बच्चा थियो अब त्यति वास्ता थिएन ठुलो मान्छेहरू त त्यति धेरै डराउँदैछ कोहीले के मुँहमा के भन्न नपाउने यताउता टाढा जाने नपाउने धेरै टेट थियो जस्तो लाग्यो मेरो विचारमा अनि टिबेटमा गएपछि मम्मी बिते थियो नि अनि म एक्लै बस्ने गाह्रो छ म त फर्कायो कि फर्काएर नि यहाँ बस्यो अब गुम्बामा पाल्छ भने पहिला नै सुनेको थियो है अनि लामा भन्नुहुन्छु भनेर गइरहेको थियो गुम्बामा अनि हुन्छ हुन्छ आऊ भनेर अनि पहिला काम गर्नुपर्छ अरे अनि काम गरेर बस्यो लामा त पढ्नु पाएन अनि त्यहाँ 1-2 महिना पूजा ठुलो पूजा थियो त्यस पहिलामा हो मेरो बुढी त्यहाँ काम गर्ने आएको थियो कि अनि हामी दुईजना लभ परेर फ्यामिली भएको परिवार भएपछि अनि बाहिर निल्यौँ हामी दुईजना गुम्बामा निस्केर बेला पहिला त तलब अलिअलि आउँछ त्यो पैसा जम्मा गरेर बाहिर कोठा लिएर बसिथ्यो मेरो बुढी चाहिँ अर्को घरमा त्यो हाउसवाइफ गर्ने गएको थियो अनि म चाहिँ पैसा अलि बोकेर यताउता तातो पानी र यता बेर्पा गर्ने सुरु गर्थ्यो है तर पैसा त्यति फालेन अब लेफिङ बेचिनु भनेपछि मान्छे सबैले हेप्ने थाले हुन्छ कि यस्तो ए लेफिङ बेचेछ भनेर यस्तो हेप्छ खाने त धेरै मनपर्छ तर हाम्रो भेल्यु छैन कि त्यस्तै दुःख गर्दै गर्दै अहिले अलि सुक्खा होस् अब पैसा धेरै त के छैन अब घर बनाउनेलाई गाडी किन्ने त छैन तर बच्चाहरूले फिस तिर्नु खाजा पुग्ने थाली ठिकै छ मेरो फ्यामिली मेरो बुढी र म अनि छोरी चाहिँ 2 छ छोरा 3 छ Yeah.
तिब्बतमा साधनातिर बस्ने मान्छे धेरै छ हामी जस्तै यस्तो दुःख गरेर बस्ने अब बेल पकाउने किनकि गर्नुपर्छ अब नगरे खान पाउँदैन होइन त्यो गरेर बस्यो त पछि चाहिँ अब देश पायो भने खुसी हुन्छ होला भने त्यो मात्रै सोचिरहेछ अरू त्यति त के भन्न सक्दिनँ